बंगुर पालनबाट धादिङको निलखण्ड नगरपालिका नम्बर 3 मालेबगर स्थित रहेको बंगुर फार्म अब्बल बन्दै गएको छ। 2064 सालमा व्यवसायिक रूपमा बंगुर पालन गर्दा सुरुका वर्ष सन्तोषजनक आमदानी हुन नसके पनि पछिल्लो वर्षदेखि आमदानी आउन थालेको हो। यसै सन्दर्भमा तयार पारेको एक रिपोर्ट। छोटो अवधि र सानो लगानीमा धेरै मासु उत्पादन हुने व्यवसायमध्ये बंगुर पालन एक हो। विकसित युरोपेली देशहरू बंगुर पालन आन्तरिक उपयोगको लागि मात्र नभई मासु निर्यात गरेर आफ्नो देशको आर्थिक स्थिति अझ सुदृढ पार्न लागि परेका छन्। बंगुर पालनका प्रत्यक्ष र अप्रत्यक्ष धेरै फाइदाहरू रहेका छन्। यो थोरै पुँजीबाट पनि छिट्टै प्रतिफल लिन सकिने व्यवसाय हो। धादिङको खन्यावास गाउँपालिका वार्ड नम्बर 2 स्थायी घर भएका गविराम तामाङ निलकण्ठ नगरपालिका वार्ड नम्बर 3 माले बगरमा बंगुर पालन गर्दै आएका छन्। घर चारलङ चारलङ पहिला 3 हो अहिले 2 नम्बर खन्यावास त्यही भयो अहिले साबी चारलङ। यो बंगुर पालन चाहिँ तपाईँले कति सालदेखि सुरु गर्नुभयो, कति वर्ष भयो यसको? अहिले 12 पुरा भएर 13 वर्ष लाग्यो। त्यति वर्षसम्म तपाईँले बुङ्गुर पालिराख्दाखेरि फाइदा बेफाइदाहरू चाहिँ के देख्नुभयो त? फाइदा ठिक ठिकै छ। अब मेरो परिवार नै अलिक बढी नै धेरै नै छ, परिवार पाल्न चाहिँ फाइदा छ। हजुर, वार्षिक काम छैन, यही हो। वार्षिक आमदानी चाहिँ कति जति हुन्छ होला तपाईँको अनुमानमा, अनुमानित? तपाईँको अब वार्षिक आमदानी त धेरै हुँदैन, वार्षिक आमदानी 8-9 लाखको हिसाबले गर्दाखेरि यो बुङ्गुरलाई दाना किन्दा आफू कि खान मात्रै हुन्छ क्या। तपाईँको बेच्न त बेच्नु 9-10 लाखको बेच्छ, फेरि यसलाई तपाईँको वर्षमा त धान्दा 3-4 लाखको दाना जान्छ। यो अरूहरूले जस्तो बाख्राहरूलाई छ नि त्यस्तोहरूले जस्तो यो बुङ्गुरलाई चाहिँ केही सुईहरू इन्जेक्सनहरू दिनुपर्ने, छुट्टै प्रकारको दानाहरू दिनुपर्ने, त्यस्तो केही छ? दाना त दिनै पर्छ, दाना त अहिले त पहिला त दिएँ हो, अहिले त म आफैले बनाएर दिएँ। आफैले बनाएर दिनुहुन्छ? मकै किन्ने, चकुर किन्ने, भुस किन्ने, मेलमा आफैले किन्ने, मुसाएर यताउता गरेर दिएँ। अहिले त बुङ्गुरहरू बिरामी हुने यताउता कस्तो सम्भावना के हुन्छ? यसको बुङ्गुरहरू बिरामी हुँदाखेरि कस्तो कस्तो हुने रहेछ? यसमा चाहिँ यस्तो प्रकारको बिरामीहरू देखा पर्ने रहेछ भने 10-12 वर्षको अन्तरालमा तपाईँले भोग्नुभयो होला नि त। कुनै कुनै बुङ्गुरहरू मऱ्यो होला, बच्चाहरू केही भयो होला? अहिलेसम्म ठुलो त्यस्तो बिमारीहरू मरेन। हजुर, बच्चाहरू त कहिले त तपाईँको केही नगर्दै राम्रो हुन्छ, कहिले त त्यो भेटनरीको मान्छेलाई बोलाएर ल्याएर अक्सिजन सक्ति के गर्दा नि काम लाग्दैन कहिले। अहिले त अस्ति पनि त्यस्तै भयो, तपाईँको अस्ति 4 रमको 60 वटा बच्चा पाल्यो, एउटा नि बेच्दा भएन, छेरे औषधि खुवायो, इन्जेक्सन दियो, छन् छाट्ने, यताउता गर्दै जान्छ कहीँ। बच्चाहरूमा चाहिँ छेर्ने बढी ऊ हुने के को कारणले होला यो चाहिँ यस्तो छेर्नेहरू हुने? यो गर्मी मौसममा या जाडो मौसममा के चाहिँ समस्याहरू आउने रहेछ बुङ्गुरलाई? यो यस्तो जाडोमा चिसोले भेट्यो नि अब छेर्ने, निमोनिया ला हुने हुन्छ। एकपल्ट फेरि माउ तपाईँको चिसो भयो भने नि माउको दुध पटनी खराब गर्दो रहेछ। कुनैको माउ तपाईँको 1-2 बेत राम्रो हुन्छ, त्यसपछि त दुधै बिग्रिएर हुन्छ भित्र अलिक ती जस्तो पानी जस्तो भएको थियो बच्चा नहुने। खोर बनाउँदा चाहिँ तपाईँले आफ्नै लगानीले मात्र बनाउनु भयो कि अरू केही ऊ संस्थाहरूबाट या कृषिहरूबाट केही अनुदानहरू पाउनुभयो? अहिलेसम्म अनुदान पाएको छैन, आफ्नै लगानी हो। कति जति लगानी गर्नुभयो तपाईँले यो? तपाईँको मेरो त एकैचोटि होइन, पहिला सुरुमा 60-70 हजारले लगानी गरेँ। टोटल कति लगानी भयो होला अहिलेसम्मको? अहिलेसम्म त तपाईँको सुरुदेखि अहिलेसम्म त यो 2 तल र माथि 7-15 कोठा यति बनाउनु त अहिले त अहिलेसम्म लगानी त यहाँ त खोर बनाउनु मात्रै लाग्यो तपाईँ 12 दिन लाग्छ। अहिले तपाईँसँग बुङ्गुरको सङ्ख्या चाहिँ कति छ होला अहिले? आजभोलि मेरो धेरै छैन, अस्ति त धेरै छ, अहिले त्यही 25-30 हजार छ। यो व्यवसाय गर्दाखेरि तपाईँलाई लगभग फाइदै भइरहेछ होइन? मासिक रूपमा फाइदा कति जति हुन्छ जस्तो लाग्छ यहाँलाई? तपाईँको धेरै फाइदा नि भएको छैन, लत्तै डुबेको नि छैन, ठिक ठिकै भइरहेछ। सुरुमा चाहिँ बुङ्गुर पालन गर्छु म भनेर कसरी माइन्डमा आयो? अरू मान्छेहरू वैदेशिक रोजगार लागेर यताउता गरिरहेको हुन्छ, तपाईँ विदेशतिर जानु भएन? म त तपाईँको विदेशमा 2-3 वर्ष बुङ्गुर फार्ममा काम गरेँ। विदेशमा नि बुङ्गुर फार्ममै काम गरेर आउनु भयो? त्यहाँ काम गऱ्यो, त्यहाँ काम गर्दाखेरि आफूले तपाईँको कहिले ल्यान्डलाई छुटाइदिन्छ नि त। हजुर, मैले छुटाएर मेरो ल्यान्डमा चाहिँ मैले गरेकोमा
एकदम राम्रो हुने के छ महिनामा एकदम बेच्न मिल्ने राम्रो बिमारी सिमारी धेरै नभए भने मैले फेरि है म पनि अब यहाँ आफूले गर्दाखेरि राम्रै हुन्छ कि भनेर गरेँ हो राम्रै भइरहेछ अहिलेसम्म। तामाङ 3 वर्ष वैदेशिक रोजगारीमा मलेसियामा बङ्गुर फार्ममा काम गरी स्वदेश फर्केका थिए। विदेशमा सिकेको सिपलाई आफ्नै देशमा सानो लगानीमा बङ्गुर पालन गरी वार्षिक आमदानी गर्न पाउँदा खुसी रहेको गभीराम तामाङ बताउँछन्। वैदेशिक रोजगारीमा लागेका अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विदेशमा सिकेर आएका सिपको सही सदुपयोग गर्न गभीराम तामाङको आग्रह रहेको छ। शिक्षकहरूले विद्यालयमा अध्यापन मात्र गराउने नभई समाजलाई राजनीतिक रूपमा सचेत पार्दैको नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्माले बताउनु भएको छ। थाक्रे गाउँपालिका समितिको दोस्रो अधिवेशनको उद्घाटन गर्दै शर्माले शिक्षकहरूले देशको शिक्षा प्रणालीको विकासमा योगदान दिन आग्रह गर्नुभएको छ। कठिन परिस्थिति र आन्दोलनबाट आएको शिक्षक संगठन भएकोले शिक्षकका हकहितमा निरन्तर लागिरहने उहाँको भनाइ छ। इलेक्सन भएछ भने आचार संहिता लागेर केही महिना पछाडि जाला, यदि अब हुन्छ भन्ने नै आधारमा लिन सकिन्छ। अब इलेक्सन हुने भएन भने हामी जेठमा 13 राष्ट्रिय समिति बनाउँछौँ, म 12 राष्ट्रिय समितिको अध्यक्ष हुँ। यो शिक्षक सङ्गठनको निर्माणको बेलामा आन्दोलन थियो, 1 वर्ष लामो शिक्षकहरूको आन्दोलन भयो। अहिले त्यो बेलाको शिक्षकहरूको भनेको हालत चाहिँ अहिलेको निजी स्रोतको शिक्षकको जस्तै थियो। गाउँ समितिका अध्यक्ष लावन फ्योलको अध्यक्षतामा सम्पन्न अधिवेशनमा गाउँपालिका अध्यक्ष रामकुमार आचार्य, शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष ठान प्रसाद बसौला लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। यसअघि शिक्षकहरूले माधवबेसी बजारमा शिक्षक एकता र्याली समेत गरेका थिए। अधिवेशनको लावन फ्योलको अध्यक्षतामा सदस्य कार्य समितिको निर्वाचन गरेको छ। बेनगा रोराङ गाउँपालिकाको विशालटार स्थित चन्द्रोदय माध्यमिक विद्यालयमा हिजोदेखि सुरु भएको जिल्ला स्तरीय T20 क्रिकेट प्रतियोगिताको आज पनि म्याच जारी रहेको छ। विशाल ज्योति क्लब बेनगा रोराङ र गणेश हिमाल क्रिकेट टिम नीलकण्ठ बीच भएको थियो। यस प्रतियोगितामा 44 रनको लक्ष्य सजिलै पुरा गरी विशाल ज्योति विजय भएको थियो। त्यस्तै गजुरी क्रिकेट टिम गजुरी र धादिङ समाज धादिङ क्रिकेट टिम धादिङ बेसीको बीच दोस्रो खेल भएको थियो। यस खेलमा धादिङ बेसीले दिएको 119 रनको लक्ष्य पछ्याएको गजुरी 107 रनमा समेप हुँदा धादिङ समाज धादिङ विजय बन्यो। मलिकु क्रिकेट क्लब बेनिखा रोराङ र काम्बु मेमोरियल ट्रस्ट बेनिखा रोराङ बीच तेस्रो खेल भएको थियो। यस खेलमा बेनिखाले दिएको 73 रनको लक्ष्य पुरा गर्दै मलिकुले 7 विकेटले विजय भएको थियो। काठमाडौँ जिल्लाबाट प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि छनौटमा परेका कौशल रूपाखेतीले बेनघाटबाट खेलेका थिए। प्रतियोगितामा सफल पार्नका लागि प्रवीण पाण्डेले आयोजकलाई 10,000 चेक हस्तान्तरण समेत गर्नुभएको छ। जिल्लाभरका 10 टिमको सहभागिता रहेको प्रतियोगितामा प्रथम हुने र द्वितीय हुने टिमलाई क्रमशः 25,000 र 15,000 नगद प्रदान गरिनेछ। बेनिखा रोराङ र गजुरी गाउँपालिकाको आर्थिक सहयोगमा धादिङ पोस्ट .com र कारु स्मृति प्रतिष्ठानले आयोजना गरेको जिल्ला T20 क्रिकेट प्रतियोगिता फागुन 10 गतेसम्म सञ्चालन हुनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माण तथा गाउँ शिक्षा योजना निर्माण गर्ने भएको छ। गाउँपालिकाको शिक्षा शाखाको आयोजनामा सम्पन्न कार्यक्रममा स्थानीय भौगोलिक अवस्था संस्कृति रीतिरिवाज वेशभूषा भाषामा आधारित पाठ्यक्रम निर्माण गर्नुपर्ने विषयमा छलफल भएको हो। कार्यक्रममा गाउँपालिकाका शिक्षा प्रमुख रुक्मिना इटनीले सहजीकरण गर्नुभएको थियो। गाउँ शिक्षा समितिका अध्यक्ष तथा गाउँपालिका अध्यक्ष शम्भु कुमार थापाको अध्यक्षता भएको गोष्ठी गाउँपालिका उपाध्यक्ष देवी कुमारी बुढाकोटी तथा वार्ड अध्यक्षहरूको सहभागिता रहेको थियो। नेत्रत्व डबजन गाउँपालिका नम्बर 5 स्थित महेन्द्र बारही माध्यमिक विद्यालयमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। नेत्रत्व डबजन गाउँपालिका शिक्षा शाखाले राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजना गरेको संघीयता विकासको आधार विषयक वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगिताबाट महेन्द्र बारै माध्यमिक विद्यालयका दिव्येश लगुन प्रथम भएको छ। यस्तै निरञ्जना माध्यमिक विद्यालयका संगीता नेपाल द्वितीय र चौतारा माध्यमिक विद्यालयकी तिलमाया तामाङले तृतीय स्थान हासिल गरेको छ। यस्तै गाउँपालिका स्तरीय परीक्षा 2076मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई प्रमाणपत्र र पुरस्कार वितरण गरिएको थियो। उत्कृष्ट नतिजा हासिल गर्ने विषयगत 12 शिक्षकलाई पनि सम्मान गरिएको थियो। स्वर्णिम धादिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडको दोस्रो वार्षिक उत्सवको अवसरमा बाल सदस्यहरूलाई स्टेसनरी सामग्री वितरण गरिएको छ। 2075मा दर्ता भएर झन्डै 5 महिनाको कोरोना महामारीको बावजुद
सञ्चालनको 2 वर्ष नपुग्दै 4.5 करोड पुँजी तथा 1225 जना सेयर सदस्य बनाउन सफल भएको संस्थाका बाल सदस्यहरूलाई स्टेसनरी वितरण गरिएको हो। सञ्चालनको सुरुवातबाटै सफ्टवेयरको प्रयोग गरेको संस्थासँग सेवाका लागि हाल 5 जना कर्मचारी तथा व्यवस्थित अभिसमित रहेको छ। थुप्रै दीर्घकालीन व्यावसायिक रणनीति निर्माणमा केन्द्रित संस्थाको अत्यन्तै लोकप्रिय बचत रणनीति संस्था विकासको आधार बनेको छ। भेनगा रोडाङ गाउँपालिका 7 चौधरीमा विक्रम सम्म 2061 सालमा स्थापना भएको राइजिङ स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो 17 वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष जीवन कुमार घिमिरेको अध्यक्षतामा तथा भेनगा रोडाङ गाउँपालिकाका अध्यक्ष वित्तबहादुर डलकोटीको प्रमुख आतिथ्यमा विद्यार्थीको पिटी तथा ड्रिल लगायत थुप्रै मनोरञ्जनात्मक साङ्गीतिक प्रस्तुति सहित वार्षिक उत्सव शुक्रबार सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि भेनगा रोडाङ गाउँपालिकाका अध्यक्ष वित्तबहादुर डलकोटीले यस विद्यालय स्थित गहिरो प्रेम बसेको र आगामी दिनमा संस्थागत विद्यालय नभनी सहयोग गर्ने वाचा गर्नुभएको थियो। विक्रम सम्म 2061 सालमा 52 जना विद्यार्थीबाट कक्षाहरू सुरु गरेको विद्यालयले अहिले नर्सरीदेखि कक्षा 10 सम्म 302 जना छात्र छात्राहरूलाई अध्यापन अध्ययन गराउँदै आएको र यस विद्यालयले 2076मा खेलकुद तथा अतिरिक्त क्रियाकलाप सदनगत र कक्षागत प्रथम द्वितीय र तृतीय हुनेहरूलाई पुरस्कार वितरण गरेको विद्यालयका खेलकुद संयोजक शिक्षक नवीन रसाइलीले जानकारी दिनुभएको छ। त्यस्तै गरी सो कार्यक्रममा शिक्षक धनु भूषाल, शिक्षिका नवीन रसाइली, शिक्षिका पवित्र रेग्मी र इन्द्र श्रेष्ठ सम्मानित हुनुभएको छ। प्रिन्सिपल टिका प्रसाद थपले आफैले मूल्याङ्कन गरिने सो पुरस्कारको राशि रु 5,000 नगद र बेस्ट टिचर ट्रफी रहेको छ।